नमस्कार नेपाल को पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन को टप 10 न्यूज मा स्वागत छ म मेनुका श्रेष्ठ सुरु गरौ दिनभरिका प्रमुख 10 समाचार नेपालमा एकै दिन अहिलेसम्मकै धेरै 2722 कोरोना संक्रमित थपिए 21234 सक्रिय संक्रमित पछिल्लो 24 घण्टामा 3307 कोरोना संक्रमित डिस्चार्ज पछिल्लो 14 घण्टामा 14739 पीसीआर परीक्षण नेपालमा कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु प्रदेश 1 मा 1 जना बागमती प्रदेशमा 6 प्रदेश 5 का 3 र कर्णाली प्रदेशका 1 जनाको मृत्यु नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 520 पुग्यो नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच भेटवार्ता शनिबार सचिवालय बैठक बोलाउने सहमति राजदूत नियुक्ति बारे पार्टीले छलफल नगरेको भन्दै दाहालको असन्तुष्टि लामो समय राजदूत पद खाली राख्दा राम्रो सन्देश नजाने भएकाले सिफारिस गर्नुपरेको ओलीको जवाफ प्रदेश 5 को नाम लुम्बिनी र स्थायी राजधानी दाङको भालुवाङलाई बनाउने प्रस्ताव प्रदेश सभामा पेश प्रस्ताव पारित भएपछि प्रदेशको राजधानी र नामको टुंगो लाग्ने नेकपाले प्रदेश 5 को स्थायी राजधानी बनाउने निर्णय गरेपछि भालुवाङ एकाएक राष्ट्रिय राजनीतिको चर्चामा चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग राख्दै अनसन्डक डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्थाबारे पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले लिए जानकारी केसीले सत्याग्रह मार्फत जनताको माग उठाएकाले सरकारले वार्ता मार्फत समस्या समाधान गर्नुपर्ने धारणा मुलुकमा महिला हिंसा र बलात्कारका घटना बढ्दै गएको भन्दै समाजवादी महिला संघको अगुवाईमा काठमाडौँमा प्रदर्शन सरकारले बलात्कारका घटना रोक्न कुनै पहल नगरेको आरोप गृहमन्त्री थापाले बलात्कारबारे व्यक्त गरेको अभिव्यक्ति विरुद्ध नाराबाजी फोहोरलाई मोहोरमा बदल्ने अभियानमा नवलपरासीका युवा प्लास्टिक प्रशोधन उद्योग सञ्चालन प्लास्टिक जन्य फोहोरबाट मोहोर कमाई बेरोजगारीलाई रोजगारी म्याग्दीको सदरमुकाम बेरीमा सार्वजनिक जग्गा अतिक्रमणको क्रम बढ्यो अनुमति र सम्झौता बिनै सार्वजनिक जग्गामा भौतिक संरचना बने सम्झौता बिनै भौतिक संरचना बनाएर बसेकाहरूको नियमनमा चुनौती करको दर र अन्तशुल्क घटाउने सरकारको निर्णय स्वागत योग्य भएको व्यवसायको भनाई सवारी साधनको डाउन पेमेन्टलाई 50%बाट घटाएर 10%मा कायम गर्ने व्यवस्था गरिदिन सरकारसँग आग्रह अन्तशुल्क घटाउनु सकारात्मक भए पनि भन्सार प्रक्रियामा सुधारको आवश्यकता रहेको धारणा र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र पत्नी मेलानिया ट्रम्पलाई कोरोना संक्रमण राष्ट्रपति ट्रम्पद्वारा ट्वीट गर्दै आफू र आफ्नी श्रीमतीलाई कोरोना भाइरस संक्रमण भएको जानकारी चुनावी दौडहामा रहेका समयमा कोरोना पुष्टि भएपछि ट्रम्प आइसोलेसनमा सगरमाथा टेलिभिजनको टप 10 न्यूज आजलाई यति नै नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार